2/3 बहुमतको सरकार अन्ततः आफैले ल्याएको भूमि अध्यादेश निष्क्रिय बनाउन बाध्य भएको छ। सत्ता गठबन्धनको बुधबार बसेको बैठकमा भूमि अध्यादेश निष्क्रिय बनाउने र फेरि नियमित प्रक्रियाबाट विधेयक ल्याउने सहमति भएको छ। सरकारले गत पुसको अन्तिममा भूमि सहित 6वटा अध्यादेश ल्याएको थियो। सबै अध्यादेश माघ 18 गते संसदमा पेश गरेको थियो। अरू अध्यादेश संसदबाट पास पनि भइसके, तर भूमि सम्बन्धी अध्यादेश भने जनता समाजवादी पार्टी नेपालको विरोधका कारण रोकिएको थियो। सरकारले यो अध्यादेश पनि संसदमा टेबल भएको 60 दिन अर्थात् चैत 18 गतेभित्र पास गरिसक्नुपर्ने थियो। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार सत्ता गठबन्धनको बैठक बोलाएका थिए। उनले भूमि सम्बन्धी अध्यादेश पास गर्ने र त्यसमा नमिलेका विषयहरू प्रतिस्थापन विधेयक मार्फत सम्बोधन गर्ने प्रस्ताव गरेका थिए। तर आफूहरूले नमानेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले बताए। सरकारले पनि अध्यादेश फिर्ता लिन चाहेन। त्यसैले सत्तारूढ सबै दल विधेयक स्वतः निष्क्रिय गराउन सहमत भएका छन्। अब जसपा नेपाल लगायतका दलको चासोलाई सम्बोधन गरेर संसदको अर्को अधिवेशनमा फेरि भूमि सम्बन्धी विधेयक ल्याइनेछ। अब आउने विधेयकमा उहाँहरूको चासोलाई पनि सम्बोधन गर्छौं, कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भने। अब यो अध्यादेशकै रूपमा जान सक्ने अवस्था रहेन। आज 13 गते भयो, 18 गते भित्रमा यसको प्रमाणीकरण भइसक्नुपर्ने कानुनी व्यवस्था हो। त्यसले गर्दाखेरि अब यो अध्यादेशको रूपमा अगाडि जान सक्ने, प्रतिस्थापन विधेयकको रूपमा आउन सक्ने अवस्था रहेन। त्यसैले यस विषयमा के गर्ने भन्ने नै आजको मुख्य एजेन्डा हो र यो विषयमा अब यसलाई रेगुलर विधेयककै रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने र नियमित विधेयकमा अरू सत्तारूढ दलहरूको जे कन्सर्न छ ती कन्सर्नहरूलाई पनि आउने विधेयकमा चाहिँ समेटेर त्यसलाई चाहिँ लैजाने भन्ने विषयमै आजको बैठक गरियो। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा बाँड्न भनेर ल्याइएको भूमि सम्बन्धी अध्यादेशको मुख्यतः 2वटा विषय विवादित थिए। एउटा हो घर जग्गा कारोबारीलाई दिएको सुविधा अनि अर्को सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई गर्ने जग्गा वितरण। सुरुमा अध्यादेश मार्फत सरकारले घर जग्गा कारोबारीलाई दिन खोजेको सुविधाबारे चर्चा गरौँ। हाम्रो भूमि ऐनले व्यक्ति वा परिवारले कति जग्गा राख्न पाउने भनेर हदबन्दी तोकिदिएको छ। काठमाडौँ उपत्यकामा 25 रोपनी, तराई र भित्री मधेसमा 10 बिघा र उपत्यका बाहिरका पहाडी क्षेत्रमा 70 रोपनी जग्गाको हदबन्दी छ। यदि कसैले उद्योग, व्यापार, व्यवसाय गर्न चाहेमा हदबन्दी भन्दा बढी जग्गा पनि किन्न पाउँछ। जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2078 मा कुन व्यवसायका लागि हदबन्दी छुटको कति जग्गा राख्न पाइन्छ भनेर सूची नै दिएको छ। त्यो आदेश अनुसार घर जग्गा व्यवसाय गर्नेले काठमाडौँ उपत्यकामा 50 रोपनी, काठमाडौँ उपत्यका बाहिर पहाडी क्षेत्रमा 100 रोपनी र भित्री मधेस तथा तराईमा 20 बिघासम्म जग्गा किन्न सक्नेछन्। तर त्यसरी किनेको जग्गा प्लटिङ गरेर बेच्न भने अहिलेको कानुनले रोक्छ। घर जग्गा व्यवसायहरूका अनुसार काठमाडौँमा 25 रोपनी भन्दा बढी जग्गा प्लटिङ गर्नु परेमा अर्को कम्पनी खडा गर्नुपर्छ। धेरै कम्पनी बनाउँदा कम्पनी सञ्चालन र कर्मचारी खर्च बढ्छ। उनीहरूको यही चासोलाई सम्बोधन गर्न भनेर भूमि सम्बन्धी अध्यादेशमा 2वटा व्यवस्था राखियो। पहिलो, प्लटिङको जग्गा हदबन्दी भन्दा बढी भए पनि बेच्न पाइने। दोस्रो, आवासीय र व्यावसायिक क्षेत्रभन्दा अन्य जग्गा पनि प्लटिङ गरेको छ भने बेच्न पाइने। हदबन्दी भन्दा बढीको जग्गा बेच्न दिन अध्यादेशमा के लेखियो? घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदभित्रको जग्गा कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्नेछ। तर यो विवादित बन्यो। भूमि सम्बन्धी विषयका जानकारहरूका अनुसार यसरी हदबन्दी भन्दा बढीको जग्गा बिक्री गर्ने बाटो खोल्नु शङ्कास्पद हो। शङ्कास्पद किनभने केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले हदबन्दी भन्दा बढीको जग्गा बिक्री र सट्टापट्टा गर्न पाइने कानुन बनाएको थियो। त्यसपछि सरकारले झापाको गिरिबन्धु टी इस्टेटलाई दमकमा रहेको हदबन्दी छुटको 343 बिघा 19 कट्ठा जग्गा बिक्री र सट्टापट्टा गर्न अनुमति दिएको छ।
मन्त्री परिषदले यसरी निर्णय गरेको थियो कि गिरिबन्धुले कोशी प्रदेशको कुनै ठाउँको सस्तो जग्गा किनेर बिर्ता मोडको करोडौँ मूल्यको जग्गासँग साट्न सक्ने थियो। यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्चले यसलाई नीतिगत भ्रष्टाचारका रूपमा लियो। जे प्रयोजनका लागि हदबन्दी छुटको जग्गा राखेको हो त्यही प्रयोजनमा नलगाए सरकारको हुने फैसला सुनायो। बिक्री र सट्टापट्टा गर्न पाउने गरी बनाएको कानुन खारेज गर्न आदेश दियो। तर सरकारले फेरि अध्यादेश मार्फत घर जग्गा कारोबारका नाममा हदबन्दी भन्दा बढीको जग्गा बिक्री गर्ने बाटो खोल्नु शङ्कास्पद भएको अधिवक्ता ओम प्रकाश अर्याल बताउँछन्। कुनै पनि बहानामा हदबन्दी छुटको जग्गा बिक्री गर्ने बाटो खोल्न नहुने उनको भनाइ छ। अधिवक्ता अर्यालको भनाइ छ, हदबन्दी छुटको जग्गा प्रयोजनमा छैन भने राज्यलाई फिर्ता गर्नुपर्छ भन्ने गिरिबन्धुको मुद्दामा सर्वोच्चको परमादेश छ। तर घर जग्गा व्यवसायीले प्राप्त गरेको जग्गा बेच्न पाउने भनिएको छ। यो शङ्कास्पद छ। अध्यादेशले तत्कालै गिरिबन्धुको जग्गा बिक्री गर्न त बाटो खोलेको छैन। यद्यपि अहिले घर जग्गा व्यवसायमा हदबन्दी भन्दा बढीको जग्गा बिक्री गर्न दिएपछि भविष्यमा अरू प्रयोजनका जग्गा पनि बिक्री गर्ने बाटो खोल्न सक्ने आशंका छ। घर जग्गा व्यवसायलाई नै फाइदा पुग्ने अध्यादेशको अर्को व्यवस्था हेरौँ। घर जग्गा व्यवसायीले किनेको जग्गा आवासीय क्षेत्र वा व्यावसायिक क्षेत्र होइन भने पनि प्लटिङ गरेर बेच्न पाउँछन्। भू उपयोग नियमावली 2079ले स्थानीय तहलाई जग्गा वर्गीकरणको अधिकार दियो। स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रका जग्गालाई कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र आदि शीर्षकमा वर्गीकरण गरे। जग्गा जुन वर्गमा परेको छ त्यही प्रयोजनमा लगाउनु पर्ने नियम छ। अर्थात् कृषि क्षेत्र भनेको छ भने खेती नै गर्नु पर्यो। आवासीय क्षेत्रमा मात्र प्लटिङ गर्नु पर्यो। घर जग्गा व्यवसायीले किनेको कुनै जग्गा आवासीय वा व्यावसायिक क्षेत्रमा परेको रहेनछ भने पनि भूमि व्यवस्था मन्त्रालयको स्वीकृति लिएर प्लटिङ गर्न अध्यादेशले बाटो खोलिदियो। अध्यादेशको व्यवस्था हेरौँ। स्थानीय भू उपयोग परिषदबाट भू उपयोग क्षेत्र वर्गीकरण हुनु अगावै अनुमति लिए खरिद गरेको जग्गा रहेछ भने आवासीय क्षेत्र वा व्यावसायिक क्षेत्र बाहेकको क्षेत्रमा वर्गीकरण भएको रहेछ भने त्यस्तो जग्गा कित्ता काट गरी मन्त्रालयको स्वीकृति लिए बिक्री गर्न बाधा पर्ने छैन। घर जग्गा व्यवसायीहरू भने जग्गा वर्गीकरण नहुँदै प्लटिङ गर्न भनेर किनेको धेरै जग्गा आवासीय वा व्यावसायिक क्षेत्रभन्दा अन्य क्षेत्रमा वर्गीकरण भएको छ। त्यसैले हाल यस्तो जग्गा बिक्री गर्न पाएको छैन। अध्यादेशले यस्ता जग्गा बिक्रीको बाटो खोलेको थियो। भूमि अध्यादेशमा धेरै चर्चा र बहस भएको मुद्दा भने सुकुम्बासीलाई जग्गा बाँड्ने विषय नै थियो। संविधानले नै नागरिकलाई आवासको हक दिएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एक पटकका लागि जग्गा दिने सरकारको नीति छ। तर कस्ता व्यक्तिलाई जग्गा दिने, कहाँको जग्गा दिने जस्ता मापदण्डमा भने जहिले पनि विवाद हुने गरेको छ। सरकारले यो पटक भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी गरी 3 थरीलाई जग्गा बाँड्न खोजेको थियो। अध्यादेशमा अव्यवस्थित बसोबासीलाई जग्गा दिने आधार धेरै सहज बनाइएको थियो। भूमि ऐनमा सुकुम्बासीलाई जग्गा दिँदा आर्थिक अवस्था, बसोबासको स्थिति, जग्गाको प्रकृति, क्षेत्रफल, मूल्याङ्कन, आवत कमतको अवधि र अन्यत्र जग्गा भए नभएको हेर्नुपर्ने भनेको छ। त्यसलाई काटेर अध्यादेशमा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन हेरेर दिन सक्ने भनियो। अर्थात् जग्गा बाँड्दा व्यक्तिको आर्थिक अवस्था, बसोबासको स्थिति, आवत कमतको अवधि र अन्यत्र जग्गा छ कि छैन भन्ने नहेरिने व्यवस्था अध्यादेशमा राखियो। मात्र जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन हेरिने भयो। अनि गौचर, हाट बजारको जग्गाको जग्गा सुकुम्बासीलाई दिन सक्ने व्यवस्था गरियो। भूमि ऐनमा सुकुम्बासीलाई बाँड्न नमिल्ने जग्गा अर्थात् नकारात्मक सूचीमा केही जग्गाहरू राखिएको थियो। जस्तै सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारको जग्गा, जोखिमयुक्त बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षको जग्गा। अध्यादेशबाट नकारात्मक सूचीमा मध्यवर्ती क्षेत्र पनि थपिएको छ।
तर गौचर र हाट बजारको जग्गामा 10 वर्षभन्दा पहिलेदेखि नै घर बनाएर बसेको वा खेती गरेको रहेछ भने स्थानीय तहको कार्यपालिकाको सिफारिसमा त्यस्तो जग्गाको लाल पूर्जा दिन सक्ने भनियो। राष्ट्रिय निकुञ्ज ऐन 2029 र वन ऐन 2076 लाई पनि संशोधन गरियो। वन क्षेत्रका जग्गालाई पुनः नक्साङ्कन गरेर वन क्षेत्रबाट छुट्याएर नेपाल सरकारको नाममा ल्याउन मिल्ने व्यवस्था राखियो। त्यसमा जसपाले आपत्ति जनायो। व्यक्तिलाई दिने जग्गाको परिमाण र क्षेत्र नतोकिएको, राष्ट्रिय वनजङ्गल अतिक्रमण गरी बस्नेलाई जग्गा दिँदा वन विनाश हुने, चुरे क्षेत्रमा गम्भीर असर पर्ने बतायो। अनि अध्यादेश पारित भएमा भ्रष्टाचारी, कमिसनखोर, भूमाफिया र ठुला रियल एस्टेट व्यापारी र आवास कम्पनीले अधिकतम लाभ पाउने निष्कर्षका साथ भन्यो यसलाई समर्थन गर्न सक्दैनौँ। जसपा नेपालसँगै मधेसकै अर्को दल लोकतान्त्रिक समाजवादी पार्टीले पनि विरोध गरेपछि सरकारले अरू अध्यादेश पास गर्यो तर भूमि अध्यादेशलाई होल्ड गरेको थियो। तर जसपाले अडान नछाडेपछि अध्यादेश निष्क्रिय बनाउन बाध्य भयो किनकि जसपाको समर्थन बिना राष्ट्रिय सभामा बहुमत पुग्दैन।